नमस्ते। फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्छु। धेरै समयको अन्तरालपछि यसरी जोडिन पाएको छु। विभिन्न कारणहरूले गर्दा, विभिन्न व्यस्तताका कारणले गर्दाखेरि फेसबुक लाइभमा यहाँहरूसँग म जोडिन पाएको छैन र फेसबुक लाइभ मार्फत विभिन्न जानकारीहरू मैले यहाँहरूलाई प्रदान गर्दै आउने गरेको थिएँ निरन्तर रूपमा। तर पछिल्लो समयको व्यस्तता र अझ विशेष गरेर यो कोभिड महामारीले गर्दाखेरि नियमित रूपमा दर्शकहरूसँगको भेटघाट घट्न गएको छ, जुन जसलाई मैले महसुस गरेको छु। तर विभिन्न कार्यव्यस्तता र विशेष गरेर ग्यालेक्सी 4K को तयारीले गर्दा अनि यो पेन्डेमिकले गर्दाखेरि हाम्रो भेटघाट एकदमै पातलिएको छ। तर त्यो सिलसिला अब धेरै लामो हुने छैन। चाँडै नै हामी असाध्यै नजिक, अझ बढी नजिक हुने क्रममा छौँ। विभिन्न तयारीहरूमा हामी छौँ। यदि यो पेन्डेमिक यस्तो नभइदिएको भए, कोभिडको दोस्रो लहर नभएको भए, अहिले तपाईँ हाम्रो भेट ग्यालेक्सी 4K मार्फत सम्भवतः भइ नै सक्ने थियो। तर त्यसले यसलाई अलिकति पर सार्यो। तर अब धेरै पर नसर्ला। सम्भवतः लकडाउन खुकुलो हुने सङ्केतहरू केही देखिएका छन्। यद्यपि तपाईँले आफ्नो होसियारीमा भने काहीँ कतै कमी नराख्नुहोला। म यहाँलाई विनम्रतापूर्वक यो पनि अनुरोध गर्न चाहन्छु। र चाँडै नै भेट हुनेछ। सम्भवतः अर्को हप्ता ग्यालेक्सी 4K बारे विशेष जानकारी यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। र आज भने म कामका कुराबारे केही जानकारी दिन यहाँहरू समक्ष आएको छु। कार्यक्रम सिधा कुराबाट म अलिकति अलग भइसकेपछि दर्शकहरूसँगको भेटघाटलाई निरन्तरता प्रदान गर्न यो एउटा टेलिभिजनभन्दा पनि मोबाइल प्रविधिबाट तपाईँसँग जोडिने एउटा नयाँ टेक्नोलोजीलाई प्रयोग गरेर जोडिने एउटा अवधारणा बनाएका थियौँ। तर त्यसको ट्रायलमा धेरै समय लाग्यो र कोभिड महामारीमा आम सर्वसाधारण विशेष गरेर विभिन्न नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई काहीँ न काहीँ मद्दत गर्न सकिन्छ कि भनेर त्यहाँ पनि हामी व्यस्तता भएको कारणले र प्राविधिक धेरै कठिनाइहरूसँग सामना गर्नु परेका कारणले गर्दा यो भेटघाट पनि चाहे जति सहज हुन पाएन। त्यसको लागि क्षमा चाहन्छु। तर अब भने आजबाट कामका कुरा कार्यक्रमको ट्रायल सुरु गर्न गएको छ। ट्रायल भनेको एउटा ट्रायल, एक लेभलको ट्रायल त हामीले गरि नै हाल्यौँ। तर यो पुरै सिजन नै एउटा ट्रायल जस्तै हुनेछ। यो कस्तो हुन्छ, के हुन्छ, कसो हुन्छ भन्ने कुरा यसै भन्न किन पनि सकिन्न भने यस्तो किसिमको काम, यस्तो किसिमको प्रयास पहिला भएको हामीले पाएका छैनौँ। अन्यत्र छ कि थाहा छैन। हाम्रो एकदमै संसारमै नभएको चिज हो यो भन्ने क्लेम त होइन, तर मेरो जानकारीमा आएको छैन, हाम्रो टिमलाई आएको छैन। जुन रेफरेन्सलाई लिएर यसको लागि यस्तो चिज चाहिँदो रहेछ, यो गर्नुपर्ने रहेछ भनेर त्यो रेफरेन्स पाउने प्राविधिक ठाउँहरू हामीले पाउन सकेनौँ। त्यस कारणले ट्रायल गर्दै त्यो एररहरूलाई सल्भ गर्दै गर्नुबाहेक हामीसँग विकल्प थिएन। जसका कारणले हामीले धेरै दर्शकहरूलाई गुमाउनु पनि पर्यो जस्तो लाग्छ। कतिपयले सुरुमा एकदमै धेरै उत्साह देखाउनु भएको थियो, पछि हैत्तेरिका भनेर कति दर्शकहरू रिसाउनु पनि भयो। तर के गर्ने, नयाँ प्रयोग गर्दाखेरि ती सबै चिजहरूलाई सामना गर्नै पर्ने रहेछ। त्यस कारणले ती सम्पूर्ण आलोचनाहरूलाई सहर्ष स्वीकार्दै अझै पनि सम्भावित आलोचनाहरूको प्रतीक्षा पनि गरेको छु मैले। तर भनिहालिन्छ नि, कोसिस निरन्तर गर्नुपर्दछ र यति चाहिँ थाहा छ कोसिस गर्नेहरू हार्दैनन् भन्ने सुनेको छु। त्यस कारणले यो कोसिसलाई निरन्तरता दिनको निमित्त आजबाट यो कार्यक्रमलाई हामी प्रस्तुत गर्न गइरहेका छौँ। कामका कुरा यसको नाम दिएका छौँ हामीले। कामका कुरा किन हो, के कारणले हो भन्ने कुरा विभिन्न माध्यमबाट मैले यहाँलाई बताइसकेको छु। त्यसमा म धेरै जान चाहन्न। तर यहाँ यो खेल खेल्नका लागि अथवा यो गेममा सहभागी हुनका लागि धेरै कठिनाइहरू आएको देखेर केही कठिनाइहरूबारे जानकारी दिने उद्देश्यले म यहाँ उपस्थित भएको छु। नेपालभित्र कामका कुरा यो डोको एप डाउनलोड गरी खेल्न सकिन्छ। यहाँलाई जानकारी गराउँ, नेपालभित्रका लागि यो 19 रुपियाँ हो। एउटा एपिसोडको 19 रुपियाँ पर्छ। तर यसबाट प्राप्त भएको पैसा यसका सञ्चालकहरूले लिँदैनन्। त्यो सम्पूर्ण ब्याङ्क अकाउन्ट सार्वजनिक गर्ने हामीले योजना बनाएका छौँ। भरे कार्यक्रममा तपाईँले थाहा पाउनुहुनेछ। अर्थात् तपाईँलाई चाहियो भने तपाईँले चाहेको खण्डमा यसको सम्पूर्ण डिटेल प्राप्त गर्न सक्नुहुनेछ। जति पैसा जम्मा भएको हो त्यो पैसा कहाँ गयो, कसलाई दिइयो, के कारणले दिइयो र विशेष गरेर विपन्न मानिसहरूलाई जसलाई उपचारको आवश्यकता परेको छ, खाद्यान्नको आवश्यकता परेको छ, ग्यास सिद्धिएको छ, दाल चामल सिद्धिएको छ, कोठा भाडा तिर्न पाइएको छैन, स्कुल फी तिर्न पाइएको छैन, यी बाबत यो देशको समस्या त प्रधानमन्त्रीको, मुख्यमन्त्रीको हुँदै होइन नि। जुन आम मान्छेले भोगेका छन् तिनै समस्याहरू हुन्। र त्यो समस्यामा सानो अलिकति प्रयास, एउटा सानो पाइला थप्न सकिन्छ कि भनेर हामीले यो एउटा टेक्नोलोजीसँग जोडिएर गर्न खोजेको प्रयास हो। यसको
यो पारदर्शिताका विषयमा मलाई जहाँ भेट्यो त्यही प्रश्न गर्न सक्नुहुनेछ। पूर्ण पारदर्शिताको मैले ग्यारेन्टी लिएको छु। तर मलाई विश्वास गर्नुहोस्, ल न मलाई पत्याउनुहोस् भन्ने पक्षमा होइन कि हिसाब माग्नुहोस् भन्ने पक्षमा म छु। त्यस कारणले त्यो हिसाब सार्वजनिक हुन्छ, हामी देखाउँछौँ र यो एपिसोडमा यति मानिसले रजिस्ट्रेसन गरेको हो र यति पैसा यहाँ जम्मा भएको छ भनेर पनि देखाउँछौँ। र हाम्रो कल सेन्टरमा दैनिक अहिलेसम्म 1200 भन्दा बढी फोनहरू आएका छन्, जहाँ प्रत्येक दिन अहिले पनि हाम्रो कल सेन्टरमा खानाको अभाव भयो, उपचार गर्नको लागि पैसा भएन, अस्पतालको बिल धेरै आयो, तिर्न सकिएन, देशैभरिबाट आइरहेका छन्। तिनै कुराहरूमा हामीले निरन्तर खर्च गर्दै आएका छौँ र यसैलाई निरन्तरता प्रदान गर्छौँ। हामीले सहयोग अपेक्षा नगर्दै पनि सहयोगी मनहरूले गर्नुभएको सहयोगलाई अहिले समन्वय गरिआएका छौँ। तर सधैँ दिएर, सधैँ चन्दा लिएर मात्र यो समस्याको समाधान गर्न सकिन्छ त? पक्कै पनि सकिँदैन हो। त्यसका लागि यो क्विजका माध्यमबाट हामीले समाजमा एउटा प्रयोग गर्न खोजेका हौँ। थाहा छैन सफल हुन्छ अथवा हुँदैन, थाहा छैन, तर उद्देश्य पवित्र छ। पवित्र उद्देश्य बोकेर हिँडेपछि पवित्र उद्देश्य बोक्नेहरूका साथमा भगवान् दाहिना हुन्छन् भन्ने सुनेको छु। त्यही विश्वास र अटुट लिएर यो कार्यक्रम गर्ने साहस गर्दैछौँ हामी। र यो आफैमा एउटा प्रयोग हो। कस्तो हुन्छ के हुन्छ भन्ने कुरा थाहा छैन, तर प्रयोग गर्नका लागि अगाडि बढेका हौँ। सम्भवतः धेरै कुराहरू समाधान भइसकेका छन्, धेरै समस्याहरू बाँकी रहेका केही समस्याहरू समाधान गर्ने कोसिसमा छौँ। अब यसबारे म बताइहालेँ, तपाईँलाई मैले पारदर्शिताका बारेमा बताइहालेँ। र जसको चाहिँ पैसा अनाहकमा खर्च भएको छ त्यो चाहिँ रिक्लेम गर्न मिल्छ, कहीँ जाँदैन, चिन्ता नगर्नु होला, त्यो खेर जाँदैन, त्यसको ग्यारेन्टी छ। त्यो कुनै पनि माध्यमबाट यहाँलाई इमेल गर्नुभयो अथवा तपाईँसँग जोडिएर त्यो फिर्ता गर्ने गरी अथवा फेरि खेल्न सकिने प्रावधान हामी पक्कै पनि मिलाउँछौँ। यो 19 रुपियाँ लिएर त्यो पैसालाई चाहिँ अवचलन गरौँला भन्ने उद्देश्यले गरिएको काम होइन। त्यसकारणले कतिपय अवस्थामा त आफूसँग भएका चिजलाई पनि प्रयोग गरेर आफूसँग भएको कुरालाई पनि राखेर आफ्नो पकेटबाट पनि राखेर पनि हामी समाजमा आफूले सकेको योगदान दिँदै आएका छौँ। यसको बारेमा आम दर्शक महानुभावहरू जानकार नै हुनुहुन्छ, त्यसकारणले आशंका हुनसक्छ, त त्यसका लागि प्रश्न गर्नुहोला। हामी त्यसलाई सम्पूर्ण रूपमा जवाफदेही भएर जवाफ दिनेछौँ। यो जानकारी गराएँ। अब नेपालभित्र 19 रुपियाँ पर एपिसोड हो। तपाईँले पैसा तिरिसकेपछि त्यो एपिसोड खेल्नु पर्ने हुन्छ, नत्र त्यो खेर जान्छ। यदि नखेल्ने हो भने नतिर्नु होला, सुरु नगर्नु होला, खेल्न समय भएपछि मात्र तपाईँले तिर्नु होला। तपाईँले आज तिर्नुभयो, सिनेमाको हलको टिकट काटे जस्तै हो। जस्तो सिनेमा हलको टिकट काटेपछि हलमा गएर सिनेमा हेरिएन भने मैले हिजोको टिकट काटेको थिएँ आज पाइयो हेर्न पाऊँ भन्ने नभए जस्तै त्यस्तो हो। भोलि विकसित हुँदै जाँदा यसलाई अझ राम्रो बनाउन सकिएछ, त्यो पनि गर्न सकिएछ। त्यो ब्याङ्किङ गराएर एकचोटि तिरेको पैसाले जहिले खेल्न पाउने पनि बनाउन सकिएछ भने त्यस्तो कोसिस त हामी गरि नै रहनेछौँ। अब यदि कार्डमा अथवा मोबाइल ब्याङ्किङ प्रयोग नगर्नेहरूका हकमा के होला भन्ने पनि प्रश्न आएको छ। त्यस्तो पनि एउटा प्रावधान छ। एसएमएस मार्फत पनि गर्न सकिन्छ। 4वटा एसएमएसले 20वटा कोइन दिँदो रहेछ। एउटा 4वटा एसएमएसले 20वटा कोइन दिनेपछि 5 रुपियाँ एउटा एसएमएसको भने लगभग 20 रुपियाँ। फेरि त्यहाँ चार्जेसहरू पनि हुनसक्छ, त्यो तपाईँकोमा पर्न पनि सक्छ। त्यो हेर्नु होला, 2-4 रुपियाँको तलमाथि चाहिँ पर्न सक्ने हुन्छ एसएमएसका माध्यमबाट गर्दा। तर त्यहाँ मोर भन्ने अप्सनमा जानुभयो भने त्यहाँ तपाईँले देख्न सक्नुहुनेछ, त्यहाँ एसएमएसका माध्यमबाट पनि तपाईँले कोइन प्राप्त गर्न सक्नुहुनेछ। 20वटा कोइन प्राप्त गर्दा 4वटा एसएमएस गर्नुपर्छ। करिब 5 रुपियाँका हिसाबले 20 रुपियाँ समथिङ त्यसलाई लाग्ने, त्यो सर्भिस प्रोभाइडर गर्ने त्यो थर्ड पार्टी भएको हुनाले त्यसले लिने चार्ज चाहिँ तपाईँले अग्री गर्नुभयो भने मात्र लिनुपर्छ होला। त्यसको लागि पनि तपाईँलाई एउटा प्रावधान राखिएको छ। अब नेपाल बाहिर विशेष गरेर भारतका इन्डियन ब्याङ्क र इन्टरनेसनल ब्याङ्क, वालेट पे, फोन पे, गुगल पे जस्ता पेमेन्ट गेटवेहरूलाई समावेश गर्ने प्रयास गरिएको छ भारतको हकमा र अन्य देशहरूको हकमा। इन्टरनेसनल ब्याङ्कहरू केही डेबिट क्रेडिट कार्डहरूको पनि व्यवस्था छ। असाध्यै धेरै एकदमै टप लेभलमा यो चाहिँ एकदमै सही छ 100% भन्ने पक्षमा हामी छैनौँ। केही कोसिसहरू हुँदैछ, त्यस कारणले सुरुवाती दिनहरूमा कतिपय दर्शकहरूलाई हामीले गुमाउनु पर्ने पनि हुन सक्ला। तर कोसिस भइरहेको छ मोर पेमेन्ट गेटवेजहरूलाई एड गर्न, बढीभन्दा बढी पेमेन्ट गेटवेलाई एड गर्ने कोसिस जारी छ। त्यस कारणले त्यसको लागि हामी कोसिसमा छौँ। अर्को पनि यहाँ प्रश्न के आएको भने एप्पल युजरलाई के गर्ने भन्दा, एप्पल युजरले एप्पल पेबाट मात्रै पेमेन्ट गेटवे एप्पल पे मात्रै भएको हुनाले एप्पल युजर्सहरू को लागि अर्को विकल्प त छैन। तर यसका लागि पनि कोसिस भने भइरहेको छ। सम्भवतः 1 हप्ताभित्र इन्टरनेसनल डेबिट कार्डहरू, क्रेडिट कार्डहरूलाई इन्टिग्रेट गर्ने प्रयास टिमले गरिरहेको छ। सम्भवतः 1 हप्ताभित्र त्यो प्रयास पनि सफल भयो भने त अन्य क्रेडिट कार्डहरूको हकमा पनि काम लाग्छ। त्यसगरी
जसले चाहिँ रजिस्ट्रेसन गरिसक्नु भएको छ उहाँहरूले होम पेजमा जानु होला। त्यहाँ गएर चाहिँ प्लेको अप्सन होम पेजमा आउँछ। कार्यक्रम सुरु भएपछि प्ले थिच्नु भएको हुन्छ। सुरु हुनुभन्दा अगाडि 4-5 मिनट अगाडि चाहिँ च्याट गर्ने सिस्टम छ, त्यो तपाईँले प्ले गर्नुभएको हुन्छ र प्ले गर्ने बेलामा अड्किन्छ। धेरैलाई समस्या यो छ, यो ध्यान दिएर सुन्नुपर्ने छ। त्यो प्ले गर्ने बेलामा ठ्याक्कै अड्किन्छ, घुमिरहन्छ, त्यो निलो स्क्रिन मात्र देखिरहन्छ अनि एउटा एरर म्यासेज उप्स भनेर एउटा कुनै एरर म्यासेज आउँछ। त्यस्तो अवस्थामा ब्याक गरेर फेरि जान पनि सकिन्छ। अनि ठ्याक्कै प्ले हुने बेलामा काम त्यो प्ले नभएर फेरि रजिस्टर गर भनेर आउँछ। जबकि रजिस्ट्रेसन गरिसकेको छ, रजिस्टर गरिसकेको छ, फेरि रजिस्टर भनेर आइदिन्छ। अनि रजिस्टर गर्यो, त्यसपछि नेक्स्ट भन्ने बटन नै थिचिँदैन। यो समस्या एकदमै धेरै आएको देखेका छौँ, एकदमै धेरै छ। यस्तो अवस्थामा सिम्पली लगआउट गरेर फेरि लगइन गर्नुभयो भने, मैले पनि त्यो समस्या भोगेको हुनाले मैले बारम्बार हाम्रो टेक्निकल टिमलाई भनेको छु, यसलाई चुस्त पार्ने कोसिस त भइ नै हाल्छ। भनिहाल्ने एउटा नयाँ प्रयोग भयो, सीमित स्रोत साधनका बीच गरिएको। यसमा एकदमै धेरै यो पैसा कमाउने उद्देश्यले असाध्यै पैसा खर्च गराएर यसलाई चाहिँ एउटा जुवाको रूपमा सञ्चालन गर्ने, कसैले भरको पैसा खर्च गराएर एकदम जसले जे भन्यो ठ्याक्कै हुने, सरर चल्ने बनाउनै नसकिने त होइन। तर सीमित स्रोत साधन बीच एउटा पवित्र उद्देश्यका साथ गरिएको हुनाले केही दुःख सुख, यसले दिने केही दुःख, यसमा भएका केही झन्झटहरूलाई सामना गर्न सकियो र यसलाई चलाउन सकियो र ठिकै सहभागीहरूबाट गर्न सकियो भने यो ट्रायल सफल हुन्थ्यो। त्यसपछि यसको अवधारणाबाट गर्न सकिने कुराहरू धेरै छन् जुन यो समाजका लागि लाभदायक हुन्छन् भनेर लागेको हुनाले यसबाट पाउनुभएको सम्पूर्ण झन्झटको लागि एकचोटि मलाई मजाले गाली गरिदिनु होला र फेरि एकचोटि लगआउट गरेर लगइन गरिदिनु होला। अधिकांश केसमा यति भए चल्छ, सिम्पल छ। लगआउट गरिदिने र त्यसपछि लगआउट गरिसकेपछि फेरि लगइन गर्दाखेरि अधिकांश केसमा त्यो लगइन एकचोटि लगआउट गरेर लगइन गरिसकेपछि हुन्छ। मैले यो महसुस गरेको छु। धेरैले गर्नुभएको प्रश्न, धेरैले सोध्नुभएको कुरा यो छ। त्यसकारणले यसलाई मैले फेरि पनि बताउँछु। तपाईँले महसुस गर्नुभएको, तपाईँले देख्नुभएको यो समस्या र मैले पनि प्लेयरको रूपमा, सञ्चालकको रूपमा होइन, प्लेयरको रूपमा देखेको एउटा समस्या म फेरि पनि बताउँछु तपाईँलाई। खेल्ने ठ्याक्क बेला भएको हुन्छ, समय आउँछ, 8 बज्नुभन्दा 2-4 मिनट अगाडि बस्यो, प्ले थिच्यो, त्यो निलो घुमिरहन्छ अनि स्क्रिनमा केही पनि आउँदैन। त्यसपछि एरर भनेर म्यासेज आउँछ। एरर भन्ने म्यासेज आइसकेपछि त्यो एरर त बल्ल ब्याकस्याक थिचेर यताउता गरेर आइपुग्यो अनि प्ले भएको ठाउँ, अहिलेसम्म प्ले देखेको ठाउँमा रजिस्टर भन्छ। भर्खरै रजिस्टर गरिसकेको छ, पैसा तिरिसकेको छ, फेरि रजिस्टर आउँछ। यस्तो अवस्थामा के गर्ने भन्ने धेरैले समस्या भोग्नु भएको छ। त्यस्तो अवस्थामा मोर भन्ने अप्सन छ दाहिनेपट्टि, त्यो मोर भन्नेमा जाने, सबभन्दा पहिला मलाई गाली गर्ने, त्यो पनि एउटा काम लाग्दो रहेछ। हाम्रो चाहिँ एउटा यो नेपाली ट्रिक हुन्छ नि, कहिलेकाहीँ त्यो कुनै सामानहरू ढ्याङ हानेपछि काम लागे जस्तै यो मलाई गाली गरेपछि पनि धेरै काम हुन्छ यहाँ फेरि। त्यस कारणले एकचोटि मजाले मलाई गाली गर्ने, त्यसपछि मोरमा जाने। मोरमा गइसकेपछि तपाईँले लगआउट गर्ने अनि फेरि एकचोटि समय भयो भने लगआउट गर्ने टाइमलाई फेरि एकचोटि मलाई गाली गर्ने अनि फेरि लगइन गर्ने। लगइन गरिसकेपछि मजाले चल्छ। यो मेरो अनुभव हो। खैर यस्तो पनि छ, मैले भनिहालेँ यो असाध्यै हामीले एकदम लिमिटेड रिसोर्सेसमा ट्रायल गरेको चिज भएको हुनाले यो एकदमै 100% प्रोफेसनल, एकदमै चुस्त दुरुस्त यो चाहिँ नि प्लेटफर्म हो भन्ने दाबी म गर्दिनँ। तर हुन्छ, यदि यो ट्रायल, यो होल सिजन राम्रोसँग हामीले सञ्चालन गर्न सक्यो भने आई थिङ्क इट विल वर्क। मलाई विश्वास छ। एउटा कोसिस हो, ट्रायल हो। भएन छ भने के गर्ने भन्ने प्रश्न पनि आउला। भएन छ भने फेरि पनि गरिरहने, कोसिस निरन्तर गरिरहने। यो एउटा राम्रो अवधारणा भएको हुनाले मैले यो यहाँलाई जानकारी गराएँ। र अब हामीले यो बारेमा, यो खेलका बारेमा आज अरू थप जानकारी त कार्यक्रममा नै म दिइरहँला। धेरै जस्तोको चाहिँ यही समस्या आएको छ। अर्को कुरा, यो पेमेन्ट गेटवेहरू जति पनि छन्, जसले पेमेन्ट गराउँछन्, नेपालमा रहेका ई सेवा खल्ती लगायतका जति पनि तपाईँले देख्नुभएको छ, फोन पे, आइएमई पे जति पनि छन्, ती पेमेन्ट गेटवेहरूका समस्याको गाली पनि कतै त्यसको दोष पनि हामीले लिइरहेका त छैनौँ, त्यो पनि एकचोटि हेर्नुपर्ने छ। यद्यपि हाम्रो गाली पनि उहाँहरूले खानु हुँदैन, त्यो पनि गलत हो। त्यस कारणले यसलाई पनि अलिकति बुझ्ने कोसिस पनि गर्नु होला कि कतै कहिलेकाहीँ के हुन्छ भने कुनै पेमेन्ट गेटवे आफैमा पनि समस्या हुन्छ। यो गेममा मात्र होइन, तपाईँले कयौँ बिल पे गर्दाखेरि
केही धेरैपटक भएको तपाईँले पनि थाहा पाउनु भएको छ होला, मैले पनि केही महसुस गरेको छु। कहिलेकाहीँ ब्याङ्कमा गएर भनेर मेरो चाहिँ 2चोटि पैसा काटियो किन हो भन्नुपर्ने अवस्था आएको छ। त्यो विडम्बना यसमा पनि कायमै छ, मतलब त्यो नियमित विडम्बना हो। हाम्रो पेमेन्ट गेटवेहरू, हाम्रो कमर्स अलिकति 100% प्रोफेसनल नभइसकेको पीडा यो गेमले पनि पाएको छ। त्यो भाग चाहिँ सबैले भाग लागेको हुनाले त्यो चाहिँ हामीलाई पनि छ। त्यस कारणले त्यसमा पनि तपाईँहरू सचेत भइदिनु होला। यद्यपि पेमेन्ट गेटवेहरूको दोष हाम्रोभन्दा कम छ, धेरै छैन, उहाँहरूको कारणले चाहिँ एकदमै कम हुनसक्छ। त्यस कारणले हाम्रा कमजोरीहरूको दोष म ती तमाम पेमेन्ट गेटवेहरूलाई दिन चाहन्न, तर उहाँहरूको भागको दोष चाहिँ उहाँहरूले लिनुपर्छ र उहाँहरूले आफ्नो सेवामा केही न केही सुधार गर्नुहुनेछ भन्ने कुरामा पनि म उत्तिकै विश्वस्त छु। अब जनरली सोधिएका प्रश्नहरू यिनै हुन् हामीलाई आएको, कसरी खेल्ने अलिअलि चाहिँ यसो चल्न पनि गर्नुपर्छ। हामी कहिलेकाहीँ अलिकति यसो बुझ्नुपर्छ। कहिलेकाहीँ यो नयाँ जेनेरेसनका भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरू हामीभन्दा धेरै स्मार्ट हुन्छन्। कहिलेकाहीँ उनीहरूले सिम्पली पनि यस्ता कुराहरू याद गर्न सक्छन्। सबै मान्छेहरू टेक साबी भनिन्छ नि, असाध्यै टेक्नोलोजीसँग नजिक भएका मान्छे त हुँदैनन्, तर जो छन् उनीहरूलाई यसो सोध्यो भने सामान्य यसो भनौँ भने चाहिँ रिस्टार्ट गर्दा कयौँ प्रब्लमहरू सल्भ हुन्छ भने जस्तै लगआउट गरेर रिलगिन गर्दा मैले चाहिँ असाध्यै धेरै ठिक पाएको छु। र कार्यक्रममा पहिलो प्रश्नको सामना नगरुन्जेल तपाईँको पैसा जाँदैन। अगाडि म केही समय आज अलि लामो बोलिदिन्छु तपाईँहरूको लागि। खेरि मैले गेममा खेलिरहेको हेर्दाखेरि तपाईँको फोनमा नखुल्यो भने तपाईँले मलाई हेर्न पाउनुहुन्न। त्यस कारणले अहिले मैले भनेको कुरालाई नै आधार मानेर तपाईँले क्विज सुरु गर्नुपर्ने हुन्छ। 5-7 मिनट त म बोल्छु नै बोल्छु पहिलो प्रश्न सोध्नुभन्दा अगाडि। यसै पनि बोल्न नपाएको लामो समय भएको मान्छे 2-4 मिनट अझ थपेरै बोल्नुहोला। त्यो समय तपाईँले भरपुर सदुपयोग गर्नुहोला। त्यो बिचमा समस्या समाधान गर्ने कोसिस गर्नुहोला। लगआउट गरेर फेरि लगइन गर्ने, जसले कोइन लिइसक्नु भएको छ, जो चाहिँ रजिस्टर गरिसक्नु भएको छ उहाँहरूको हकमा त्यो चाहिँ असाध्यै रामबाण जस्तो मैले पाएको छु। मेरो अनुभव यो, म पनि तपाईँहरू आम सर्वसाधारणहरू जस्तै एकदमै टेक्नोलोजीमा अत्यन्तै धेरै जान्ने अथवा धेरै बुझेको मान्छे त होइन, तर जति आम मानिसहरूको चाहिँ टेक्नोलोजीप्रति जति ज्ञान छ त्यही एभरेजभन्दा पनि तलको ज्ञान भएको मान्छे हो म। त्यही गर्दा पनि मैले फिगर आउट गर्दै गएँ, यसो गरे हुन्छ कि उसो गरे हुन्छ कि भनेर गर्दाखेरि त्यस्तो हुन गयो। तर यी सबै एक्सक्युजहरू बनाउनु जायज होइन। एउटा प्लेटफर्म बनाइसकेपछि 100% त्यसलाई चाहिँ काम गर्न सक्ने प्लेटफर्मको रूपमा त्यसलाई विकास गर्नुपर्छ, जरुर हो। तर यसभन्दा अगाडि हामीले कहिले पनि कसैले यस्तो गेम गरेको देखेका छैनौँ। सिक्नका लागि कसैले गरेको देख्न पाए हुन्थ्यो, त्यो देख्न पाएको भए, सोध्न पाएको भए हुन्थ्यो। त्यस्तो भएको नदेखेका कारणले आफैले सिक्दै हेर्दै कमेन्टहरू लिँदै गराउनु परेको हुनाले समय पनि असाध्यै लामो लाग्यो। खैर, अब योभन्दा बढी समय तपाईँहरूको म लिन चाहन्न, किनभने धेरै बोलेर भन्दा पनि महत्त्वपूर्ण कुराहरू बोलेर तपाईँको चाहिँ समस्या समाधान गरौँ भन्ने म सोचमा छु। र टाइमिङको कुरा आइरहेको छ। कहिलेकाहीँ के हुन्छ भने त्यो प्रश्न आउँदाखेरि 30 सेकेन्डको समय हुन्छ। त्यो 30 सेकेन्डको समय भनेको लाइफलाइन छ भने युज गर्ने समय पनि त्यही नै हो। त्यस कारणले त्यो 30 सेकेन्डलाई फरक खेर नफाल्नु होला। अनि त्यो प्रश्नको जवाफ दिएपछि एकचोटि सेलेक्ट गरेपछि फेरि सेलेक्ट गर्नुपर्छ, अनि आवाज तपाईँको लक हुन्छ। छुँदा मतलब तपाईँले झुकिएर छुनुभयो भने त्यो, किनभने झुकिएर एउटा प्रश्नमा टच भएछ भने त्यही लक भइदियो भने तपाईँलाई गाह्रो हुन्छ। त्यस कारणले यु हेभ टु टच इट ट्वाइस, 2 चोटि तपाईँले त्यसलाई छुनुपर्छ, त्यसपछि मात्र त्यो लक हुन्छ। यो जानकारी पनि तपाईँलाई मैले गराएँ, भरे कार्यक्रममा पनि केही जानकारी त गराउँला। र अनि त्यसपछि र विनरले जो विजेता हुनुहुन्छ उहाँले प्राप्त गर्ने रकम विदेशमा रहनुभएकाहरूले खेल्नुभयो भने यहाँ नेपालबाट विदेशमा पैसा पठाउन सकिँदैन, त्यो इल्लिगल हो, त्यो गर्न सकिँदैन। त्यस कारणले यहाँ भएका तपाईँका आफन्तले तपाईँको आफन्त भएको प्रमाणित गरेर सरकारले लाग्ने ट्याक्स तिरेर, त्यसको चाहिँ कर तिरेर ट्याक्स पछिको अमाउन्ट तपाईँले प्राप्त गर्नुहुनेछ। र पहिलो प्रश्नभन्दा अगाडि नै सबै यी समस्याहरू समाधान गर्ने कोसिस गर्नु होला। मलाई विश्वास छ धेरैभन्दा धेरै दर्शकहरूसँग खेल्न सकिनेछ, र जतिसँग खेल्न सकिनेछ उहाँहरूसँग म कोसिस गर्नेछु। यसको उद्देश्य अलि फरक छ र यो सफल भएको खण्डमा यसले बृहत रूपमा हाम्रो जस्तो समाजलाई, जहाँ चाहिँ नि मानिसहरू आफ्नो दैनिकी चलाउन धौधौ अवस्थामा छन्, ती वर्गहरूलाई मद्दत गर्नका लागि काम लागोस् भनेर हामीले सुरु गरेका हौँ। सधैँभरि हरेक शीर्षकमा चन्दा माग्नेहरूलाई पनि यति धेरै वचन खानु परेको छ। मैले पहिला पनि भनेको थिएँ, यहाँ केही गर्नेहरूले केही पनि नगर्नेहरूको ताना सुन्नुपर्छ।
तर पनि ती सबै चिजलाई एक ठाउँमा राखेर जति पनि सामाजिक अभियन्ताहरूले यो महामारीमा मात्र होइन देशमा विपद पर्दा जसरी लागि परेर काम गर्नुभएको छ, अब त्यसलाई अलिकति हामी चाहिँ फरक ढङ्गले गरौँ न। यो चाहिँ मागेर समाजसेवा हुँदैन भनेर असाध्यै यो विषयलाई लिएर धेरै टिका टिप्पणी भइरहँदाखेरि मनमा केही गर्ने इच्छा पनि छ, तर फेरि त्यो वचन सुन्नुपर्छ भन्ने पिर लागेको हुनाले हामीले यो अवधारणा बनाएका हौँ। अब के भन्छ भने लर्निङ एन्ड अर्निङ भनिन्छ नि, पढ्न पनि सिक्न पनि पाइयो, अर्न गर्न पनि पाइयो। त्यस कारणले यो क्विज हो, यो जुन जेनरली त्यसले एउटा भनौँ न मानिसमा अलिकति ज्ञानको पनि यसले केही न केही प्रभाव पार्छ, ज्ञान प्राप्त गर्नमा यसले कुनै न कुनै मद्दत गर्छ। यो गेम खेले थाहा भएपछि म चाहिँ सामान्य ज्ञानमा असाध्यै कमजोर मान्छे, 2-4वटा कुराहरू त मलाई पनि थाहा भयो। त्यस कारणले तपाईँले पनि पक्कै पनि तपाईँले पनि थाहा पाउनुहुनेछ, यसले पक्कै पनि तपाईँलाई जानकारी दिनेछ भन्ने विश्वास लिएको छु। खैर, अब सायद यिनै कुराहरू हुन्, केही जिज्ञासाहरू थप आउँछन् कि भनेर मैले हेरेँ, थप जिज्ञासाहरू देखिएन। खैर, अल द बेस्ट, तपाईँहरू सबैलाई शुभकामना छ। र यो चाहिँ जति पनि केही यसमा सहभागीहरूले कुनै पारिश्रमिक लिँदैनौँ, हामी जो पनि सहभागी हुन्छौँ र भोलि विज्ञापन आएको खण्डमा विज्ञापनबाट यसको खर्च कटाउने कोसिस गर्छौँ र अपरेसन केही कस्टहरू बाहेक सम्पूर्ण खर्च चाहिँ हामीले कसलाई कहाँ दिन्छौँ तपाईँलाई सबै कुरा देखाउँछौँ। जस्ताको तस्तै यसको ब्याङ्क अकाउन्ट जसले जतिखेर चाहे पनि उपलब्ध गराउन सकिने व्यवस्था हामीले मिलाएका छौँ। त्यसपछि पनि प्रश्नहरू हुने रहिरहन्छन् र मैले जहिले पनि प्रश्न र आलोचना गर्ने साथीहरूलाई जहिले पनि स्वागत गरेको छु। त्यस्ता प्रश्नहरू भएका साथीहरूले मलाई सम्पर्क जहिले पनि गर्न सक्नुहुनेछ। कुनै पनि प्रश्नहरू उठेका खण्डमा त्यसको जवाफ दिनका लागि जवाफदेही हुने प्रतिबद्धता मैले जहिले पनि सधैँभरि गर्दै आएको छु। त्यसको निरन्तरता यस कार्यक्रममा पनि छ। गुड लक, यति नै भन्न चाहन्छु। र जति पनि देश विदेशमा रहेर अहिले यो फेसबुक लाइभ हेर्नुभएका साथीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। आज राति 8 बजे सुरुवात गर्नेछौँ। आजबाट आइतबार आज यदि सफल भएको खण्डमा यदि कुनै प्राविधिक त्रुटि आएर निरन्तरता दिन सकिएनछ भने त्यो जानकारी म जस्ताको तस्तै दर्शकहरूलाई गराउनेछु। यदि होइन भने यसलाई निरन्तरता प्रदान गर्नको निमित्त प्रत्येक आइतबार, मङ्गलबार र बिहिबार तपाईँ हाम्रो भेट हुने गर्थ्यो नि, हो त्यो दिन 8 बजे तपाईँसँग केही समयका लागि कामका कुरा मार्फत भेटघाट गर्दैछु। ग्यालेक्सी 4K बारे विशेष जानकारी 1 हप्ताको लगभग समयभित्र हामी दिने तयारीमा छौँ। त्यसको प्रतीक्षा गर्नुहोला। अहिले फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूसँग म बिदा माग्छु। गुड लक। आज बेलुका सम्भव भएसम्म यो विभिन्न समस्याहरूलाई चिरेर रजिस्ट्रेसन मार्फत गेम खेल्न सफल हुन सक्नुहुने दर्शकहरूसँग भेटघाट गर्नेछु। डोको एप्लिकेसन डाउनलोड गरी तपाईँ यो खेलमा सहभागी हुन सक्नुहुनेछ। आउनुहोस्, यो गेम यस्तो गेम जहाँ कसैले पनि नहारोस् भन्ने हाम्रो अभिप्राय छ। अहिले बिदा चाहन्छु। भरे राति 8 बजे भेट्नेछु। नमस्ते।